दाई सुशीलजी दाई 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 एकदम माया छ मेरो दाईलाई यार दाई कसम हजुरले मलाई एकदम माया छ मेरो दाईलाई यार दाई कसम यो हजुरले बन्द गर यार अर्को अर्को मोबाइलबाट मेरो आवाज नसुनौ ल ल ल कहाँ हो आफ्नो घर हजुरहरूको घर कता हो मेरो दाई यता बर्दिया बर्दिया कहाँ हो एकछिन एकछिन दाई बर्दिया मेरो यता मधुबन मधुबन हो हजुर बाबै मेरो पनि त त्यहाँ भुरी गाउँ हो त थाहा छ दाई भुरी गाउँतिर छन् त मेरा पनि नातेदारहरू छन् त मेरा पनि मान्छेहरू माया छ दाई यार कसम मैले दाईसँग एकदम जोडिनु ठुलो रहर थियो दाई होइन फाइनली आज दाईसँग मेरो मुलाकात भयो नाइस मान्छे रहेछौ खुसी भएर बस्ने खालको मान्छे रहेछौ यस्ता मान्छेहरू त फेरि मेरा मान्छे हुने फेरि लभ छ सुशील हजुरको के दाई इन्टरकास्ट म्यारिज भन्नु दुई हाम्रो बुहारी नानी पनि हुनुहुन्छ कि के हो त्यो त साइडमा यहीँ साइडमै छिन् के यता आउन प्लिज ए आऊ बुहारी किन लजाउँदैछौ नमस्ते दाइ नमस्ते नमस्ते भाग्यमान भयो मेरो बुहारीलाई एकदम माया छ अलवेज लभ छ है मेरो बुहारीलाई नानीलाई के छ दुईजनाको यहाँ कमेन्ट आएको आइ कुद्यो सुशीलजीलाई बर्दियाका केटाहरू यहाँ ढुङ्गा हान्न थाले बुझेनौ बर्दियाका केटाहरू म भन्न थाले यहाँ दाई मैले नै भनेको दाई दाईसँग एकचोटि प्लिज भनेर नाइ ठिक छ एकदम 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 गड ब्लेस यु दुईजनालाई तपाईँलाई एकदम तपाईँलाई चोट त लागेन नि दाई ढुङ्गा हान्दा नाइ कहाँ चोट लाग्ने हो त ढुङ्गा हान्यो भने त तिरिका यार दाई एकदम है दाई एकदम तपाईँलाई एकदम धेरै रेस्पेक्ट छ दाई हामी प्रतिबाट होइन मेरो दाई है एकदम माया छ दाईलाई यता सुन त बुहारी नानी हजुर यो कालेमा चाहिँ कसरी दिल आयो कालेमा दाई खै यो दिल कसरी आयो मलाई पनि थाहा छैन ए ठिक छ राम्रोसँग बस्नु दुईजनाको कपालमा नजर नलागोस् कसैको पनि झगडा सगडा नगर्नु लाग्नुहोस्। अब मैले बुहारी भनिसकेँ बुवा के गर्यो भने मलाई भन्नु है बुहारी यसको फेरि जानेको छु मैले बर्दियामा पठाउँछु त दाई सबैलाई तपाईँलाई दाई एउटा कुरा भनौँ अँ, मैले नै दाई तपाईँलाई अहिलेसम्म फलो गरेको थिएन होइन किनभने अबे ए हामी फलो गरिसक्नु भयो क्या हाम्रो भइसक्यो क्या ए भइसक्यो मैले गरेको थिएँ तपाईँलाई तपाईँले मलाई भर्खरै ब्याग दिनुभयो तपाईँले मलाई भर्खरै ब्याग साथी भइसक्नु अब ए मैले तपाईँलाई फलो गरेको थिएँ योभन्दा अगाडि गरेको थिएँ किनभने फेरि मेरो फलोवर्स गायब हुन्छ भनेर क्या दाई ठिक छ के भएन दादा के भएन एक दिन भेट भइहाल्ने थियो लाइभमा आएपछि त मेरो भइहाल्छ नि त सब होइन दाई म दाई तपाईँसँग होइन म तपाईँसँग धेरै त केही पनि कुरा गर्न चाहदिनँ दाई म तपाईँसँग एउटै मात्र कुरा गर्न चाहन्छु पर्सनलमा होइन दाई मसँग त्यस्तो कुरा खुल्ला तरिकाले गर फेरि बुहारी नानी रिसाल्नु नि पर्सनलमा जान्छ यो भनेर होइन एकदम